राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना भाइरसको पीसीआर विधिबाट अहिलेसम्म 22,000 बढीको नमुना परीक्षण। काठमाडौँमा सबैको परीक्षण गर्ने तयारी। लकडाउनको पूर्ण पालना गर्न सरकारको आग्रह। समुदाय स्तरमा संक्रमण फैलिए भयावह अवस्था हुने चेतावनी। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम भोलि संसदको संयुक्त बैठकमा राष्ट्रपतिले सार्वजनिक गर्नुहुने। कोरोनाका कारण विश्व मृत्यु हुनेको छ। र पाकिस्तान एक दिवसीय क्रिकेट टिमको नयाँ कप्तानमा बाबर आजम चयन। चुनौती र महत्त्वपूर्ण अवसर भएको आजमको प्रतिक्रिया। अब पूरा समाचार। कोरोना भाइरसको पीसीआर विधिबाट अहिलेसम्म 22,500 भन्दा बढीको नमुना परीक्षण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,363 सहित अहिलेसम्म 22,664 वटा पीसीआर परीक्षण भएका छन्। यसैगरी आरडीटी विधिबाट अहिलेसम्म 62,327 वटा परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा 2,008 वटा परीक्षण भएका छन्। सरकारले परीक्षणको दायरा बढाउँदै लगेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 22,664 पुगेको छ, जसमध्ये आज 1,363 वटा परीक्षणहरू भएको छन्। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या हालसम्म 62,327 पुगेको छ, जसमा गत 24 घण्टामा थप 2,008 वटा परीक्षणहरू भएका छन्। बिहिबार 3 जना संक्रमित थपिएको प्रवक्ता देवकोटाले बताउनुभयो। उहाँका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा काठमाडौँका 32 वर्षीय पुरुष र कपिल वस्तुकी 6 वर्षीय बालिकामा संक्रमण पोजिटिभ देखिएको हो। भरतपुर अस्पतालमा भएको परीक्षणमा नवलपरासी पूर्वका 49 वर्षीय पुरुषमा संक्रमण पोजिटिभ देखिएको हो। 198 पुरुष र 48 महिला गरी नेपालमा 246 जनामा संक्रमण देखिएको छ। संक्रमित मध्ये 35 जना उपचारपछि निको भएर घर फर्किएका छन्। आज 3 जनामा काठमाडौँका 32 वर्षीय पुरुष, कपिलवस्तुका 6 वर्षीय महिलाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा, त्यसै गरी नवलपरासी पूर्वका 49 वर्षीय पुरुषको भरतपुर अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ देखिए पश्चात कुल संक्रमितको सङ्ख्या 246 पुगेको छ। 35 जना निको भएर घर फर्किसक्नु भएको छ। प्रवक्ता देवकोटाका अनुसार काठमाडौँ उपत्यकामा 6 सहित देशभरि 272 जना आइसोलेसनमा रहेका छन्। आइसोलेसनमा सम्भावित संक्रमित र संक्रमित व्यक्तिहरू उपचाररत रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। सरकारले देशभरि 28 जिल्लामा कोरोना परीक्षण गर्ने योजना बनाएको डाक्टर देवकोटाले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा 10,000 जनाको कोरोना परीक्षण गर्ने लक्ष्य अनुसार नमुना सङ्कलन थालिएको छ। देशभरि कोरोना संक्रमितहरूको सङ्ख्या बढ्दै गएपछि सरकारले उपत्यकामा 10,000 को कोरोना परीक्षण गर्ने लक्ष्य लिएको छ। उपत्यकामा राहत वितरण गर्ने स्वयंसेवक, तरकारी व्यापारी, पत्रकार र सुरक्षाकर्मी लगायतको कोरोना परीक्षण गरिनेछ। सोही अनुसार आज कालीमाटी तरकारी बजारमा कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरेको छ। कालीमाटीमा एकै दिन 600 जनाको नमुना सङ्कलन गरिएको हो। खासै चाहिँ नि 600 जना छान्ने भनेर चाहिँ नि हिजो चाहिँ नि त्यहाँ रेन्जर ग्राउन्डमा चाहिँ नि हाम्रो स्वास्थ्य मन्त्रालयको चाहिँ जी अनि गृह मन्त्रालयको चाहिँ नि सहसचिव, स्वास्थ्य विभागका प्रमुख समेत बसेर हामीले छलफल गऱ्यौँ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले जोखिममा परेका समूह निर्धारण गरी पहिलो चरणमा 10,000 को नमुना परीक्षण गरिने बताउनुभयो।
पहिले विभिन्न अस्पतालमा कार्यरत चिकित्सक, सुरक्षाकर्मी, तरकारी व्यापारी र सञ्चारकर्मीहरूको परीक्षण गरिने उहाँले बताउनुभयो। कालीमाटी बजारसँगै टिचिङ अस्पतालमा कार्यरत चिकित्सकहरूको पनि नमुना सङ्कलन गरिएको उहाँले बताउनुभयो। जो जोखिममा पर्नु भएको छ यहाँले भने जस्तै औषधि पसलमा औषधि बेच्ने पनि हुनु होला अथवा एउटा ग्रुपमा बस्नु भएको छ होला, सुरक्षाकर्मीहरू छ सधैँ रात दिन खटिराख्नु भएको छ, पत्रकारज्यूहरू खटिराख्नु भएको छ, उहाँहरूलाई सबैलाई समूह गरेर हामीले सबैको टेस्ट गर्छौँ। 4 दिनभित्र 10,000 को नमुना परीक्षण गरिसक्ने तयारी सरकारले गरेको छ। पहिलो चरणको रिपोर्ट आएपछि दोस्रो चरणका कार्यक्रमहरू सुरु हुनेछन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा उपत्यका बाहिरबाट आउने व्यक्तिको पनि कोभिड-19 परीक्षण गर्न थालिएको छ। कोरोना संक्रमण फैलिएको जिल्लाबाट आउने व्यक्तिहरू शंकास्पद हुने भन्दै अस्पतालले अनिवार्य PCR परीक्षण थालेपछि अस्पतालमा बाहिरबाट आउनेको भिड बढ्न थालेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा उपत्यका बाहिरबाट आउने व्यक्तिको अनिवार्य रूपमा RDT तथा PCR परीक्षण गर्नेको भिड लाग्न थालेको छ। तराईका जिल्ला र कोरोना संक्रमित जिल्लाबाट आएका व्यक्तिहरूलाई घरबेटी र छिमेकीले कोरोना परीक्षणको रिपोर्ट देखाएपछि मात्रै घरमा पस्न दिने बताएपछि अस्पतालमा परीक्षण गर्नेको लामो भिड लागेको हो। म अस्ति सिन्धुली थिएन, मकनपुर गएको थिएँ। मकनपुर गएर आउँदाखेरि चाहिँ अब घरबेटले अब बाहिरबाट आइसकेपछि अब यस्तो चेक जाँच गर्नुपर्छ भन्ने कुरा भयो। ओडाबाट अब म कलङ्कीमा बस्छु खास, अनि अब ओडाबाट सबै अब ओडा अध्यक्षले सबै त्यस्तो भन्नुभएको छ र अनि त्यही हुनाले अब यसो चेकअप गरौँ भनेर यहाँ टेकुसम्म आएको मान्छेहरूलाई पनि यहाँ चाहिँ यो लाइन यो भिडभाड देख्दा नि यहीँबाट चाहिँ सर्ला भन्ने डर छ कि यो चाहिँ अलिक सरकारको भनौँ कि अब कस्तो यो चाहिँ अलिक राम्रो भएन। पछिल्लो समय विभिन्न जिल्लाबाट राजधानी काठमाडौँ छिर्नेहरू अन्य रोगको उपचार गर्न शल्यक्रिया गर्न या कुनै कामले उपत्यका छिरेको बताउँछन्। अधिकांश व्यक्ति वीरगञ्ज, जनकपुर, धादिङ, सिन्धुपाल्चोक, सिन्धुली, काभ्रेबाट परीक्षण गरिदिनु भन्दै आइरहेको अस्पतालले जनाएको छ। उच्च जोखिममा बसेका व्यक्तिहरूमा जानुभएको हिस्ट्री छ अथवा त्यहाँबाट आएका व्यक्तिहरूसँगको सम्पर्क छ भने अथवा यदि 2-4 दिनमा उहाँहरूमा केही लाक्षणिकहरू केही डेभलप भएको त्यस्ता व्यक्तिहरूलाई आरटीपीसीआर गरेर टेस्ट गरिरहेका छन्। संक्रमण फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लक्षण नदेखिएकाहरूको पनि परीक्षण सुरु गरेको हो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमला हमाल, काठमाडौँ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले आवश्यक स्वास्थ्य सामग्रीको यथाशीघ्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको समिति बैठकले कोरोना रोकथामका लागि आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था गर्दै कन्ट्र्याक्ट ट्रेसिङलाई जोड दिन निर्देशन दिएको हो। PCR, PPE, मास्क, थर्मल गन लगायतका उपकरण, औषधि र दक्ष जनशक्तिको व्यवस्थापन व्यापक र यथाशीघ्र गर्न पनि समितिले सरकारलाई सुझाव दिएको छ। समितिले आइसोलेसन बेड, भेन्टिलेटरहरूको थप व्यवस्था गर्नुपर्ने र अन्य बिरामीहरूले खानुपर्ने औषधिमा कुनै अभाव हुन नदिन निर्देशन दिएको सभापति जयपुरी घरतीले बताउनुभयो। परीक्षणको दायरा तीव्र पार्दै प्रदेश र स्थानीय सरकारलाई तत्काल स्वास्थ्य सामग्रीको व्यवस्था गर्न पनि समितिले निर्देशन दिएको छ। कोरोना भाइरस समुदाय स्तरमा फैलनबाट रोक्न सरकारले सबैलाई लकडाउनको पूर्ण पालना गर्नका लागि आग्रह गरेको छ। समुदाय स्तरमा कोरोना फैलिए अवस्था भयावह हुने भन्दै सरकारले लकडाउनको पूर्ण पालना गर्न आग्रह गरेको हो। नेपालमा 15 देखि 45 वर्ष उमेर समूहका व्यक्ति बढी संक्रमित रहेको र समुदाय स्तरमा प्रवेश गरे ज्येष्ठ नागरिकमा संक्रमण फैलिने सम्भावना बढी हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। विश्वका अन्य मुलुकमा ज्येष्ठ नागरिकहरूमा संक्रमण बढी भएकाले मृत्यु दर पनि बढिरहेको उल्लेख गर्दै उहाँले नेपालमा पनि ज्येष्ठ नागरिकहरूमा संक्रमण फैलिए त्यही अवस्था हुने बताउनुभयो। ज्येष्ठ नागरिकहरूमा रोगसँग लड्ने क्षमता कम हुने भएकाले समुदाय स्तरमा कोरोना फैलिए नेपालमा पनि संक्रमितको मृत्यु हुने सम्भावना बढी हुनेतर्फ उहाँले सचेत गराउनुभयो। रूपमा हेर्दाखेरि 15 देखि 45 वर्षको यो दुईवटा बीचको ठुलो बारहरू हो। यो दुईवटा बार भनेको 15 देखि 45 वर्षको व्यक्तिहरूको दुईटा बार छ। यसले गर्दाखेरि हाम्रो संक्रमितको संख्या मतलब संक्रमितको उमेर चाहिँ एकदम प्रोडक्टिभ उमेर
जल्दो बल्दो उमेरका भनौँ न युवाहरूलाई भएको चाहिँ हाम्रो यो तथ्याङ्कले अहिले नेपालमा देखाउँछ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति बैठकमा प्रवक्ता देवकोटाले अहिले नेपालमा कोरोना भाइरस जटिल खालको नभएको पनि बताउनु भएको छ। वैशाख महिना यता संक्रमणको ग्राफ बढ्दै गएको उल्लेख गर्दै प्रवक्ता देवकोटाले आउँदा दिनमा अझै संक्रमित बढ्ने बताउनुभयो। भारतबाट आएकाहरूबाट कोरोना संक्रमण बढेको प्रवक्ता देवकोटाको भनाइ छ। अब के भन्न सकिन्छ यसबाट अहिले अनुमान के लगाउन सकिन्छ भने आउँदा दिनहरू चाहिँ अलि बढी संक्रमित चाहिँ फेला पर्ने सम्भावना छ भनेर चाहिँ भनिन्छ। भारत लगायत विभिन्न 6 मुलुकबाट मात्रै नागरिकहरू नेपाल प्रवेश गरेको उहाँले बताउनु भएको छ। बेलायत, फ्रान्स, बेल्जियम, चीन र युएईबाट नागरिकहरू नेपाल प्रवेश गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जेठ 5 गतेपछि क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई घर पठाइने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा मन्त्री ढकालले 14 दिन क्वारेन्टाइनमा बसेकाहरूलाई आरडिटी र अन्यलाई पीसीआर परीक्षण गरी रिपोर्ट नेगेटिभ आए घर पठाउने बताउनुभयो। मन्त्री ढकालले उपत्यकामा जनसङ्ख्याको अनुपातमा परीक्षण न्यून रहेकाले बढाउने सरकारी तयारी रहेको जानकारी दिनुभयो। 14 दिन नपुगेका व्यक्तिहरूको हकमा चाहिँ फाइनल गर्नु पर्यो भने पीसीआर प्रविधिबाटै चेक गरेर भए पनि यो क्वारेन्टिनमा अहिले रहेका व्यक्तिहरूलाई चाहिँ कि त अस्पतालको दायरामा ल्याउने गरी फाइन आउट गर्नु पर्यो, ल्याउनु पर्यो, होइन भने घरमा पठाइदिनु पर्यो, ताकि ती क्वारेन्टिनहरू चाहिँ क्युमा बसेका व्यक्तिहरूलाई व्यवस्थित गर्दै गर्ने खालको सन्दर्भमा उपयोग गर्न सकिएला भन्ने अर्थमा पनि मन्त्रालयको तर्फबाट यो एउटा योजना बनाएका छौँ। सरकारले उच्च जोखिममा रहेका क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको पनि उहाँले जानकारी दिनुभयो। सरकारले भोलि संघीय संसदमा आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। शुक्रबार अपराह्न 4 बजे संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुने कार्यतालिका रहेको छ। गत मंगलबार बसेको मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम प्रस्तुत गर्न तथा दुवै सदनलाई सम्बोधन गर्न राष्ट्रपतिलाई आग्रह गर्ने निर्णय गरेको थियो। विगत वर्षहरूमा नीति तथा कार्यक्रम प्रस्तुत गरे पश्चात पूर्व बजेट माथिको छलफल गर्ने परम्परा रहे पनि यो वर्ष कोरोना संक्रमणका कारण नीति तथा कार्यक्रम अगावै पूर्व बजेट माथिको छलफल सकिएको छ। प्रतिनिधि सभामा 3 दिन र राष्ट्रिय सभामा 2 दिन गरी बजेटको प्राथमिकता र सिद्धान्तबारे छलफल सकिएको हो। पूर्व बजेट माथिको छलफलका आधारमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले कोरोनाको महामारीबाट थला परेको अर्थतन्त्रलाई पुनरुत्थान गर्ने र संकटग्रस्त अर्थतन्त्रलाई जीवन्तता प्रदान गर्ने विषयलाई सम्बोधन गर्नेछ। कोरोनाका कारण विकास निर्माणका क्रियाकलापहरू पूर्ण रूपमा बन्द छन्। उद्योग व्यवसाय कल कारखाना ठप्प भएका कारण श्रमिकहरू रोजगार विमुख भएका छन्। अहिले स्वास्थ्य र अर्थतन्त्रमा एकैचोटि ठूलो संकट आएको अवस्था र आर्थिक समृद्धि हासिल गर्ने विषयलाई नीति तथा कार्यक्रमले सम्बोधन गर्ने आशा गरिएको छ। वैदेशिक रोजगारीमा रहेकाको ज्ञान सिप पुँजीलाई सदुपयोग गर्ने विषयलाई पनि राज्यले सम्बोधन गर्नेछ। घरेलु साना तथा मझौला उद्योगलाई बढावा दिने र लगानी मैत्री वातावरण सिर्जना गरी निजी क्षेत्रलाई प्रोत्साहन गर्ने विषयलाई नीति तथा कार्यक्रमले सम्बोधन गर्नेछ। कृषि र औद्योगिक लगानी मार्फत उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नेतर्फ सरकार अग्रसर हुने देखिएको छ। उत्पादकत्वसँगै रोजगारी सिर्जना गरी स्थानीय स्रोत साधनको उपयोग मार्फत आयात घटाई निर्यात बढाउन नीति तथा कार्यक्रम केन्द्रित हुने देखिन्छ। हरिशरण नेउपाने, काठमाडौँ। संविधानत जेठ 15 गते आगामी आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक हुँदैछ। विश्वभर कोरोनाको महामारी र नेपालमा संक्रमण बढिरहेको बेला बन्ने बजेटले मानव जीवन रक्षालाई पहिलो प्राथमिकतामा राखेको छ। सरकारले आर्थिक समृद्धिको नारालाई यथार्थमा उतार्ने गरी बजेट तयार गरिरहेको छ।
कोरोनाको संक्रमण बढिरहेको र लकडाउन चलिरहेको बेला आगामी आर्थिक वर्ष 2077-78 को बजेटको आकार घटाउन सर्वत्र दबाव बढिरहेको छ। तर भविष्यको सोचलाई हेरेर सरकार भने पूर्ण आकारको बजेट ल्याउने तयारीमा छ। आवश्यक परे आगामी दिनमा पूरक बजेट ल्याउने तयारीमा सरकार छ। संसदको बर्खे अधिवेशनमा नीति तथा कार्यक्रम अगाडि नै पूर्व बजेट छलफल गर्दा कतिपय सांसदहरूले काम चलाउ बजेट ल्याउन सुझाव दिएका थिए। बजेटलाई अनावश्यक महत्त्वकांक्षी नबनाउन सांसदहरूको सुझाव थियो। निश्चय पनि बजेटलाई आजको आर्थिक स्थितिमा गति दिने, चलायमान बनाउने गरी अगाडि बढाउनु पर्छ र त्यसलाई चाहिँ महत्त्वकांक्षी नबन्ने हो भने पनि ठुलै साइजको आजको आवश्यकतासँग मेल खाने खालको बजेट ल्याउनु पर्छ। संविधानको धारा 119 अनुसारको बजेट ल्याउने मात्रै व्यवस्थाबाट हामी यो कहरबाट उम्किन सक्छौँ जस्तो लाग्दैन मलाई। त्यसैले अहिलेको बजेट सीमित रूपमा ल्याउँ, यस विषयमा विशद छलफल गरौँ। किसानलाई पेन्सन दिने कुरा, मल बिउ तथा अन्य सामग्रीहरू किसानहरूसम्म पुर्याउने कुरालाई प्राथमिकता दिनुपर्छ। प्राविधिक सेवा विस्तार गर्ने कुरामा र सहुलियत ऋण किसानको हातमा, किसानको बारीमा पुर्याउनु पर्छ। स्वास्थ्य, शिक्षा, रोजगारी विस्तार, मानव जीवन रक्षालाई बजेटले प्राथमिकतामा राख्ने भएको छ। आर्थिक समृद्धिको नारालाई यथार्थमा उतार्ने गरी बजेट तयार गरिरहेको सरकारी भनाइ छ। जीवन रक्षालाई पहिलो प्राथमिकता दिउँ। जीवन रक्षा गर्ने गरी स्वास्थ्य सेवा, स्वास्थ्य उपचारका उपकरण, स्वास्थ्यका पूर्वाधार बनाऊ भन्नुभएको छ। बजेटको सिद्धान्त र प्राथमिकतामा मैले त्यसैलाई 1 नम्बरमा राखेको छु। आर्थिक पुनरुत्थान र कृषिलाई जोड गरौँ भन्नुभएको छ। ठ्याक्कै सिद्धान्त र प्राथमिकतामा त्यसरी नै आउन खोजिएको छ। संविधानले परिलक्षित गरेको अर्थ प्रणालीबाट बजेट निर्देशित हुने सरकारले स्पष्ट पारेको छ। सरकारका तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवडाले वामपन्थी घोषणापत्र 15औं योजनाले लिएका विकासका आवधिक एवं दीर्घकालीन लक्ष्यका साथै उच्च अङ्कको आर्थिक वृद्धिलाई प्राथमिकतामा राखेर आगामी जेठ 15मा संसदबाट बजेट सार्वजनिक गर्दैछन्। हरिशरण न्यौपाने, काठमाडौँ। कोरोनाका कारण अर्थतन्त्रमा परेको असरबारे समष्टिगत अध्ययन गरी राहत प्याकेज ल्याउन अर्थविदहरूले सरकारलाई सुझाव दिएका छन्। कोरोना भाइरस नियन्त्रण र अर्थतन्त्रलाई चलायमान गराउन स्रोत बाँडफाँडको फर्मुला नै परिवर्तन गर्नुपर्ने अर्थविदहरूको भनाइ छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले कोरोना भाइरसले अर्थतन्त्रमा पारेको प्रभाव र आगामी बजेटको प्राथमिकता लगायतका विषयमा आयोजना गरेको छलफलमा अर्थविदहरूले सरकारले अर्थतन्त्रको समष्टिगत अध्ययन गरी बजेटका प्राथमिकता तयार गर्नुपर्ने सुझाव दिएका छन्। पर्यटन क्षेत्र सबैभन्दा लामो समय प्रभावित हुने, उद्योग बन्द हुने, उत्पादन घट्ने, बजारमा माग घट्ने लगायतका समस्याले अर्थतन्त्रलाई कमजोर बनाउने भन्दै अध्ययनको आवश्यकता औल्याइएको हो। अर्थविद प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलले वित्तीय र मौद्रिक नीतिलाई समन्वय गरेर लैजान सके मुद्रास्फीति नियन्त्रण गर्न सकिने बताउनुभयो। रिजनेबल टाइम इन्टरभल यति हप्ता यति महिना नभनौँ, रिजनेबल टाइम इन्टरभलमा बिस्तारै पोलिसीले काम गर्न थालेपछि फेरि इम्प्लिमेन्ट चाहिँ बिस्तारै हुँदै जान्छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले मानिसको स्वास्थ्य र रोजगारी जोगाउनका लागि सरकारले उचित कदम चाल्नुपर्ने बताउनुभयो। हामी कहाँ पनि काम छोडेर बस्या, तर त्यो काममा फर्केर गइसकेपछि अब त्यो 81% काममा नगएको मध्ये अब कामै फेरि छोड्नुपर्ने कति हुन्छन् त, त्यसको मूल्याङ्कन अहिलेसम्म हाम्रो भएको छैन। अर्थविद डाक्टर गोविन्द नेपालले निजी क्षेत्रबाट देखाइएका समस्याको सम्बोधन गर्नुपर्ने भन्दै कोरोना नियन्त्रण र अर्थतन्त्रलाई चलायमान गराउन स्रोत बाँडफाँडको फर्मुला नै परिवर्तन गर्नुपर्ने बताउनुभयो। अब रिसोर्सेसको बाँडफाँडको निम्ति यो अहिले तत्कालको निम्ति चाहिँ केही समयको लागि फर्मुलामा पनि चेन्ज गर्नुपर्ने हुनसक्छ। अर्थविद डाक्टर डिल्लीराज खनालले लकडाउनका कारण श्रम बजारमा उत्पन्न भएको समस्यालाई समाधान नगरे सामाजिक द्वन्द्व उत्पन्न हुने बताउनुभयो। 40-45 लाख मान्छेहरू चाहिँ अहिले बेरोजगार भएर बसेको अवस्था छ, त्यसभित्र पनि अझ अनौपचारिक क्षेत्र। त्यसैले पनि यो पक्षलाई हामीले ठिक ढङ्गले एड्रेस गर्ने, सम्बोधन गर्ने गरेर गएनौँ भने त्यसले अर्को प्रकारको सामाजिक द्वन्द्व र सङ्कटले निम्त्याउँछ। अर्थविद शङ्कर शर्माले स्वास्थ्य, राहत र रोजगारीमा केन्द्रित भएर सरकारका कार्यक्रमहरू आउनुपर्ने बताउनुभयो। स्ट्रक्चरल चेन्ज गर्छौँ, व्यवसायीकरण गर्छौँ इत्यादि भन्नुभन्दा अघि साथीहरूले पनि भन्नुभयो मानवीय संवेदना भन्ने कुराहरू के हो त भन्दाखेरि अहिले हेल्थ र यो राहत र रोजगारी नै हो।
यसमै फोकस गर्नुपर्ने जरुरी छ। आयातित अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा रूपान्तरण गर्न लकडाउन अवसर हुन सक्नेमा अर्थविदहरूले जोड दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले सार्वजनिक खरिद सम्बन्धी कुनै पनि निर्णय नीतिगत निर्णय हुन नहुने बताउनु भएको छ। घिमिरेले नीतिगत निर्णय पनि आयोगको कार्यक्षेत्रभित्र पर्नुपर्नेमा जोड दिनु भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधेयन व्यवस्थापन समितिको बिहिबारको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले नीतिगत निर्णय पनि आयोगको कार्यक्षेत्रभित्र पर्नुपर्ने बताउनु भएको छ। सार्वजनिक खरिद सम्बन्धी निर्णयहरू हुने र त्यसलाई मन्त्री परिषदले स्वीकृत गरेको अवस्थामा अनुचित कार्य र भ्रष्टाचारजन्य गतिविधि हुने भएकाले सार्वजनिक खरिदको विषयमा हुने निर्णयलाई नीतिगत निर्णय मान्न नहुने बताउनुभयो। आयोगले निर्देशन दिन सक्दैन। दफा 28 अनुसार चाहिँ ऐनको दफा 28 अनुसार सुझाव मात्रै प्रस्तुत गर्न सक्छ भनेर चाहिँ हामी सुझाव मात्रै दिन सक्छौँ। त्यो सुझाव बाध्यकारी हुँदैन। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव धनराज गेवालीले सार्वजनिक खरिदको निर्णय नीतिगत रूपमा स्वीकृत गराउने विषयमा ऐनमा नै प्रश्न गरेर जानुपर्ने बताउनुभयो। तर त्यो नियम संशोधन गर्ने विषय अपराधले नीतिगत विषय हो, त्यहाँ सायद अब आयोग नपस्ला। तर त्यसले कुनै ठाउँमा कुनै ठेक्का पार्टीको ठेक्काको विषय जोडियो भने त्यहाँ चाहिँ खरिदको कुरा होला। त्यसरी क्लियरिफाई गरेर जाने हो भने अझ बढी क्लियर हुन्छ कि भन्ने लाग्छ मलाई। सांसद रामनारायण बिडारीले स्थानीय तहले समेत नीतिगत निर्णय गर्न सक्ने भएकाले नीतिगत निर्णय आयोगले हेर्न नसक्ने भन्ने विषय राखेर आयोगको कार्यक्षेत्र सीमित पार्न नहुने बताउनुभयो। स्थानीय तहको कार्यपालिकाको फुल बैठकमा कुनै कानुन या कुनै नियम बनाएर या कुनै निर्देशिका या कुनै चाहिँ प्रत्याशित विधायक बनाएर कुनै काम गर्यो भने नीतिगत भन्ने अर्थ लाग्दैन। फेरि भनेपछि त अख्तियारले अब कहाँ जाने भयो भने स्थानीय तहले गरे निर्णय नि हेर्न नहुने भयो, प्रदेशले गरे मन्त्री परिषदले गरे निर्णय नि हेर्न नहुने भयो। सङ्घको त अहिले पनि छँदैछ। त्यसो भएको हुनाले यसलाई अलि राम्रोसँग व्याख्या गरिदिनु पर्यो। सांसद जितेन्द्र नारायण देवले नीतिगत निर्णयको आवरणभित्र स्थानीय तहदेखि संघीय सरकारसम्म ठूलो दायरामा भ्रष्टाचार भइराखेको बताउनुभयो। हाम्रो मुलुकमा भ्रष्टाचार अहिले ठुलो दायरामा नीतिगत निर्णयको खोलभित्र आवरणभित्र भइराखेको स्थिति हो। अब यो अरू कसैले व्याख्या गर्दैला, व्याख्या त कानुन भएपछि नै त्यसको व्याख्या सर्वोच्च अदालतले गर्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव डिलेराज घिमिरेले कुन कुन विषय नीतिगत निर्णय हुन् र कुन कुन विषय होइनन् भन्ने कुरा ऐनमा व्याख्या गर्न नपर्ने बताउनुभयो। नीतिगत निर्णयको बारेमा या त हामी संसद पार्लियामेन्ट अगाडि हौँ या त कोर्टले त्यसको चाहिँ डिबेट गर्छ। अब अहिलेसम्मको हाम्रो अभ्यास नीतिगत निर्णयको बारेमा कोर्टले नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 मा मूल ऐनको दफा 4 मा उल्लेख भए अनुसार संशोधन गर्न राखिएको व्यवस्थामा संघीय सरकार वा प्रदेश सरकार मन्त्री परिषदले गरेका नीतिगत निर्णयमा अनुसन्धान वा कारवाही गर्न नपाउने व्यवस्था गरिएको छ। राजधानीका सडक पेटीमा रोपिएका बोट बिरुवाहरूको गोडमेल गर्ने काम सुरु गरिएको छ। लकडाउनको समय सदुपयोग गर्दै काठमाडौँ महानगरपालिकाले बिरुवाहरूको गोडमेल गर्ने कामलाई अघि बढाएको हो। गत कार्तिक महिना यता माइतीघरदेखि तिनकुनेसम्मका सडक पेटी तथा मध्यभागमा रोपिएका बिरुवाको गोडमेल हुन सकेको थिएन। लकडाउनको समय सदुपयोग गर्दै काठमाडौँ महानगरपालिकाले गत कार्तिक महिना यता माइतीघरदेखि तिनकुनेसम्मका सडक पेटी तथा नेपालमा 18औं सार्क सम्मेलन हुँदा उक्त सडकका वरिपरि रोपिएका बोट बिरुवा तथा फुलहरूका हाँगा कटिङ नहुँदा सडक नै ढाक्दै गएको थियो। नेपालमा 5 वर्ष अघि 2071 मङ्सिरमा 18औं सार्क सम्मेलन आयोजना भएको हो। काठमाडौँ उपत्यका विकास प्राधिकरणले उक्त क्षेत्रमा बोट बिरुवा रोप्नका लागि 9 करोड खर्चेको थियो। लगत्तै उक्त क्षेत्रका बोट बिरुवा संरक्षणको जिम्मा नेपाल टेलिकमलाई दिइएको थियो। तर गत कार्तिकदेखि टेलिकमले काम छोडेपछि बोट बिरुवाले आवश्यक स्याहार पाउन सकेका थिएनन्। हामी यसलाई झन् निरन्तर हेरचाह त गरिरहेका थियौँ, तर लकडाउनको समयमा यसको ट्रिमिङ गर्ने, काट्ने, मेन्टेन गर्ने काम चाहिँ भएन। त्यसले गर्दा बोट बिरुवाहरू चाहिँ अलिकति ठुल्ठुला भए अनि गाडीहरू चाहिँ अहिले केही खुकुलो भएको अवस्थामा गाडीहरूले केही बिरुवाहरू लतारेको अनि अनावश्यक झारहरू पलाएको अवस्था देखियो। अब यसलाई यो लकडाउनको समयमा हाम्रै जनशक्ति प्रयोग गरेर भए पनि यसलाई अलिकति लकडाउन खोल्दाखेरि
यहाँ 81 मान्छेहरू आउँदाखेरि एकदम मेन्टेन अवस्थामा देख्न पाउन् भन्ने हिसाबले हामीले यसलाई अहिले मेन्टेन गरिराखेको अवस्था। सडकको छेउमा रोपिएका यस्ता बोट बिरुवाले सहरको सुन्दरता बढाएको छ। लकडाउनका कारण प्रदूषणमा कमी हुँदा राजधानीको वातावरण झनै मनमोहक बन्दै गएको छ। तर रोपिएका बोट बिरुवा तथा फुलहरूले भने उचित संरक्षण प्राप्त गर्न सकिरहेका छैनन्। क्यामेरामा साजन थापाका साथ ऋषि खतिवडा, काठमाडौँ। सप्तरीका कोरोना संक्रमित 18 वर्षीय युवकको नमुना परीक्षणको रिपोर्ट आउनु अघि नै क्वारेन्टाइनबाट डिस्चार्ज गरेको खुलेपछि स्थानीयहरूमा थप त्रास बढेको छ। ती व्यक्तिको सम्पर्कमा रहेका सबैको नमुना परीक्षण गर्नुपर्ने स्थानीयको माग छ। गत सोमबार कोरोना संक्रमण पुष्टि भएको सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 3 हटैलका 18 वर्षीय युवकलाई आइतबारै क्वारेन्टाइनबाट डिस्चार्ज गरिएको पाइएको छ। चितवनबाट घर फर्केका उनी वैशाख 10 गतेदेखि सोही ठाउँमा रहेको कान्तचन्द्र माध्यमिक विद्यालय स्थित क्वारेन्टाइनमा बस्दै आएका थिए। स्वास्थ्य कार्यालय सप्तरीबाट वैशाख 26 गते खटिएको स्वास्थ्य कर्मीको टोलीले उनको थ्रोट स्वाब संकलन गरी कोरोना परीक्षणका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाएको थियो। 13टा लेबर सब काम के कामदार सब गाम का चितवन जिला से आवे छले। पातो बाजार जब पुगले सब तो बहुत संघर्ष के सब क्वारंटाइन में दागले। एठमा स्थानीय जे स्वास्थ्यकर्मी सब छले पातो के क्वारंटाइन करबे के लेल भी ओठमा संघर्ष कल गए। बिना संघर्ष से क्वारंटाइन नहीं लेलके। तकर बाद संघर्ष कला के बाद में ओठमा हमरा पर मुद्दो उठे के बात भेल। वो समय में क्वारंटाइन भेला के बाद में 6 आदमी के एक शिक्षक में जांच के पठा दिलके। दोसर 7 आदमी जे रहले ओकरा डॉक्टर साहब परसों खना 5 बजे साँझ को सब छोड़लके। परीक्षणको रिपोर्ट आउनु अघि नै डिस्चार्ज गरेका कारण संक्रमित युवक तराई स्थित बजार पुगेर कपाल कटाएको र 100 भन्दा बढी व्यक्ति सहयोगी रहेको हटियामा सरसामान खरिद गरी विभिन्न व्यक्तिहरूको सम्पर्कमा आएको स्थानीयहरू बताउँछन्। हमको जो तो क्वारंटाइन में जो आदमी राख्ने जो तो पुलिस से जो तो डॉक्टर से तकरा हम मानै छियै। ओ तब जब ओकर रिपोर्ट नहीं आयल छलै तो आबै से पहले तो भेजलके किला। तो भेजला के बाद पूरा गांव के लोग के तो ड्रैग राखि देने छै। अब अपने आप को ककरो पास में संतुष्ट नहीं छै। ककरा पास में की छै, कतऽ गेल छलै, कोना गेल छलै, की भेल छलै। जब ओकरा चेक बढ़िया से नहीं भेलै तो ओकरा छोड़बाक नहीं चाहिए। जनप्रतिनिधि पनि स्वास्थ्य कर्मीको त्रुटिका कारण नगरभरि त्रास फैलिएको बताउँछन्। त्यो त स्वास्थ्य कर्मीबाट त लापरवाही भएछ। किनभनेदेखि जब उसको टेस्ट आए छैन भनेदेखि त्यो भन्दा पहिला नै उसलाई डिस्चार्ज गरियो। उसको त सम्पूर्ण जिम्मेवारी त स्वास्थ्य कर्मीको माथि नै हुन्छ नि। उता स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले रिपोर्ट आउनु अघि डिस्चार्ज गरेको स्वीकार गर्दै संक्रमित युवक सहित अन्य 8 जनाले होम क्वारेन्टाइनमा बस्ने प्रतिबद्धता गरेपछि मात्रै डिस्चार्ज गरेको बताउनुभयो। यस बस्तीका जुन कोरोना संक्रमित व्यक्तिको कन्ट्याक्ट ट्रेसिङ हेर्दाखेरि धेरै मान्छेहरूसँग भेट गरेको देखिएको कारणले उहाँहरूको पनि यकिन हुने कार्य थालिएको छ। यद्यपि यस बस्तीलाई सिल गर्नुपर्ने आवश्यकता देखिन्छ। तथापि प्रशासनले यसतर्फ अझैसम्म ध्यान पुर्याउन सकेको छैन। सम्बन्धित निकायले यसतर्फ ध्यान पुर्याउनु अति आवश्यक छ। जनता टेलिभिजनका लागि विद्यानन्द राम, सप्तरी। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघले कोरोनाका कारण निरन्तर ओह्रालो लागेको अर्थतन्त्रलाई जोगाउन पर्याप्त राहत प्याकेज आवश्यक पर्ने जनाएको छ। महासंघले प्रदेश च्याप्टरका पदाधिकारीसँग छलफल गर्दै बजेट मार्फत अर्थतन्त्र बचाउने प्याकेज ल्याउन आग्रह गरेको हो। उद्योगी व्यवसायका समस्यालाई समयमै सम्बोधन गर्न नसके आगामी दिनमा मुलुक आर्थिक समस्यामा पर्ने उद्योगीहरूको भनाइ छ। कोरोना त्रासका बेला विश्वका अधिकांश राष्ट्रले उद्योग व्यवसायसहित अर्थतन्त्रको संरक्षणका लागि राहत कार्यक्रम घोषणा गरेको दृष्टान्त महासंघले प्रस्तुत गरेको छ। सरकारले भने अहिलेसम्म पनि आकर्षक स्टिमुलस प्याकेज ल्याउन नसकेको भन्दै आगामी बजेट मार्फत त्यस्ता कार्यक्रम ल्याउन महासंघले सुझाएको छ। बिहिबारदेखि ब्याङ्कका सीमित शाखा मात्र सञ्चालनमा आएका छन्। मन्त्री परिषदले ब्याङ्क तथा वित्तीय संस्था खुलाउने निर्णय गरे अनुसार आइतबारदेखि सबै शाखासहित सञ्चालनमा आएका ब्याङ्कहरू आजदेखि पुनः सीमित संख्यामा मात्रै सञ्चालनमा आएका हुन्। नेपाल राष्ट्र ब्याङ्कले कोरोना जोखिम झन बढेको भन्दै सीमित संख्यामा मात्रै ब्याङ्कहरू खुलाउन निर्देशन जारी गरेपछि ब्याङ्कहरूको मुख्य कार्यालयहरू तथा अति आवश्यक स्थानमा मात्रै शाखा सञ्चालन गरिएको छ। यसअघि वाणिज्य ब्याङ्कहरूको प्रति शाखा 20 जना कर्मचारी रहन सक्ने गरी सञ्चालनको अनुमति दिइएको थियो।
कोरोना भाइरसको जोखिम बढ्दै गएपछि शेयर कारोबार पुनः बन्द भएको छ। नेपाल धितोपत्र बोर्डले बिहिबारदेखि शेयर कारोबार बन्द गर्न नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिएको हो। सरकारले लकडाउन खुकुलो बनाएपछि बोर्डले गत मङ्गलबारदेखि शेयर कारोबार सुचारू गर्न नेप्सेलाई निर्देशन दिएको थियो। नेप्सेले पनि सोही अनुसार मङ्गलबारदेखि दिनको 2 घण्टा कारोबार खुल्ला गरेको थियो। तर पछिल्लो समय काठमाडौँमा कोरोना संक्रमित देखिएको र समग्र मुलुकमा नै यसको संख्या बढ्दै गएपछि पुनः शेयर कारोबार बन्द गरिएको हो। लकडाउनको अवधिभर बजार बन्द गर्न नेपाल धितोपत्र बोर्डले निर्देशन दिएको छ। अब खेलकुद समाचार। नेपालले अनलाइन अन्तर्राष्ट्रिय तेक्वान्डो पुम्से प्रतियोगिता 2020मा 1 स्वर्ण 2 रजत र 1 काँस्य पदक जितेको छ। अनलाइन विश्व तेक्वान्डो संघले फ्रान्समा आयोजना गरेको अनलाइन अन्तर्राष्ट्रिय तेक्वान्डो पुम्से प्रतियोगितामा नेपालले 30 वर्ष मुनिको उमेर समूहमा 1 स्वर्ण 2 रजत र 1 काँस्य पदक जितेको हो। नेपालका लागि कमल श्रेष्ठले 7.67 अङ्क ल्याउँदै 30 वर्ष मुनिको उमेर समूहमा स्वर्ण पदक जितेका हुन्। यसै समूहमा जितबहादुर बोटेले रजत र प्रेमबहादुर लिम्बुले काँस्य पदक हात पारे। यो उमेर समूहमा फ्रान्सका मोहम्मद गुइडीले पनि काँस्य पदक जितेका छन्। यस्तै 30 वर्ष मुनिको महिलातर्फ नेपालकी पार्वती गुरुङले रजत पदक जित्न सफल भइन्। यस उमेर समूहमा अमेरिकी बियाजरित्न करिना बेलिसेनाले स्वर्ण हात पारिन् भने बुल्गेरियाकी सिमोना ग्रिगरोभा र अमेरिकी कारा कोराडोभले काँस्य हात पारिन्। नेपालबाट 7 जना तेक्वान्डो खेलाडीले प्रतियोगितामा सहभागिता जनाएका थिए। प्रतियोगितामा नेपाल सहित 27 राष्ट्रका खेलाडीहरूको सहभागिता रहेको छ। इटालियन श्री ए क्लबहरूले बुधबार मतदान मार्फत श्री ए लिग सुचारू गर्नुपर्ने मतादेश व्यक्त गरेका छन्। इटालीका क्लबहरूले रोकिएको लिग फर्काउन लिग सुचारू गर्नुपर्नेमा मत संकलन गरेको थियो। इटालियन श्री ए कमिटीले बुधबार मागेको मतमा सबै 20 क्लबहरूको सहभागिता रहेको थियो। कमिटीले लिग सुचारू गर्ने भने पनि स्वास्थ्य मन्त्रालय र स्वास्थ्य विभागबाट स्वीकृति भने आएको छैन। बुधबार भएको मतदानमा 20 मध्ये 16 क्लबले जुनको 13 बाट लिग सुचारू गर्ने पर्नेमा मतदान दिएका छन् भने 4 वटा क्लबले जुनको 20 बाट सुचारू गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। इटालीको उत्तरी क्षेत्रमा कोरोनाको प्रभाव बढी परेको छ र सोही क्षेत्रमा 4 क्लबले जुन 20 लाई प्रारम्भ गर्ने माग राखेका हुन्। विगत 10 सातादेखि बन्द रहेको श्री ए लिगको बारेमा सरकारले कुनै ठोस निर्णय अथवा जवाफ भने सार्वजनिक गरिसकेको छैन। पाकिस्तानी क्रिकेटको नयाँ कप्तान बाबर आजमले टोलीको नेतृत्व चुनौतीपूर्ण रहने बताएका छन्। कप्तानको रूपमा जिम्मेवारी पाएपछि उनले सकारात्मक प्रतिक्रिया दिएका छन्, तर निकै कठिन रहने उनको मान्यता छ। पाकिस्तान क्रिकेटको नयाँ कप्तान नियुक्त भएसँगै उनले पाकिस्तानी मिडियामा यो चुनौतीपूर्ण र महत्त्वपूर्ण अवसर भएको बताएका हुन्। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले ब्याट्सम्यान आजमलाई 1 दिवसीय र टी20 टिमको कप्तान नियुक्त गरेको थियो। बोर्डले आजमलाई 2 विधाको नेतृत्व दिएको पाकिस्तानी मिडियामा समाचार छ। यसअघिका कप्तान सरफराज अहमद पाकिस्तानी क्रिकेटको कन्ट्र्याक्टबाट बाहिरिएपछि आजमलाई नेतृत्व दिएको हो। टेस्ट क्रिकेटको कप्तानी भने अजहर अलीले गर्नेछन्। बोर्डले बुधबार वार्षिक अनुबन्ध सार्वजनिक गरेको थियो, जस अनुसार यसअघिका कप्तान सरफराज श्रेणी ए बाट बी मा घटुवा भएका थिए। पीसीबीको नयाँ वार्षिक अनुबन्धमा शाहिन शाह अफ्रिदी र अजहर अली बी बाट ए मा बढुवा भएका थिए। अब मौसम समाचार। आज दिउँसो देशभरिको मौसम आंशिकदेखि सामान्यतया बदलिरही सफा रह्यो। आज राति भने देशभरको मौसम आंशिकदेखि सामान्यतया बदलिरही केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। काठमाडौँ उपत्यकामा 10,000 जनाको कोरोना परीक्षण गर्ने लक्ष्य अनुसार नमुना सङ्कलन थालिएको छ। उपत्यकामा राहत वितरण गर्ने स्वयंसेवक, तरकारी व्यापारी, पत्रकार र सुरक्षाकर्मी लगायतको कोरोना परीक्षण गरिनेछ। सोही अनुसार आज कालीमाटी तरकारी बजारमा एकै दिन 600 जनाको नमुना सङ्कलन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जेष्ठ 5 गतेपछि क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई घर पठाइने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा मन्त्री ढकालले 14 दिन क्वारेन्टाइनमा बसेकाहरूलाई आरडिटी र अन्यलाई पिसिआर परीक्षण गरी रिपोर्ट नेगेटिभ आए घर पठाइने बताउनु भयो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले आवश्यक स्वास्थ्य सामग्रीको यथाशीघ्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको समिति बैठकले कोरोना रोकथामका लागि आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्थापन गर्दै कन्ट्र्याक्ट ट्रेसिङलाई जोड दिन निर्देशन दिएको हो। विश्व स्वास्थ्य संगठन WHO ले खोप पत्ता लागे पनि कोरोना भाइरस निर्मूल पार्न नसकिने स्पष्ट पारेको छ। WHO का आपतकालीन निर्देशक डाक्टर माइक रायनले कोरोना भाइरस नियन्त्रणका लागि भविष्यवाणी नगर्न आग्रह गरेका हुन्। पाकिस्तानी एकदिवसीय क्रिकेटको नयाँ कप्तान बाबर आजमले टोलीको नेतृत्व चुनौतीपूर्ण रहने बताएका छन्। पाकिस्तान क्रिकेट बोर्ड PCB ले ब्याट्सम्यान आजमलाई बुधबार एकदिवसीय र T20 टिमको कप्तान नियुक्त गरेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।